नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति हाम्रो प्रदेश 7 दिन 7 प्रदेशमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विगस कुमार सेजुवाल। दर्शकबिन, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले मानवीय विकासका कुराहरूलाई हामीले यस कार्यक्रममा विशेष गरेर जोड दिँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ, कर्णाली विकासका योजनाहरू र कर्णालीसँग विकास कतिको छ त्यो सम्भाव्यताको बारेमा कुराकानी गर्नेछौँ र उहाँको राजनीतिक जीवनका उतार चढावहरूलाई पनि आज हामीले यो कार्यक्रममा विशेष गरेर चर्चा गर्नेछौँ। यसको निम्ति आज हाम्रो प्रदेश कार्यक्रममा हाम्रो अतिथिको रूपमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई पर्जोलज्यूलाई हामीले निम्त्याएका छौँ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ, सन्चै छु। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? सरकारका काम कार्यबाहीमा पनि बढी व्यस्त छु। बढी व्यस्त हुनुहुन्छ। अलिकति म तपाईँको अन्तर्वार्ता सुरु गर्दाखेरि म 3टा फेजमा कुराकानी गर्न चाहे। एउटा यहाँको राजनीतिक जीवन, दोस्रो व्यक्तिगत जीवनका अनुभूतिहरू, तेस्रो कर्णाली विकासका गुरु योजनाको विषयमा र चौथो यसको आउने 10 वर्षमा यहाँले गुरु योजना प्रस्तुत गरिसकेपछिका परिणामहरूको विषयमा हामी कुराकानी गर्छौँ आज विशेष गरेर। अब यहाँ भनिदिनुहोस् कि यहाँले राजनीतिक जीवन, यहाँको उमेर त धेरै भएको छैन, भर्खरै युवा नै हुनुहुन्छ। कलकलाउँदो उमेरमा करिब 18-19 वर्षको उमेरमा यहाँले राजनीतिक जीवन सुरु गरेर अहिले त्यसको ठ्याक्क दोब्बरमा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि यहाँको त्यो जोस जागर, यहाँको पारिवारिक पृष्ठभूमि र यहाँको जन्म जिल्ला कस्तो पृष्ठभूमिमा चाहिँ अगाडि हुर्किएको थियो र यहाँको पारिवारिक पृष्ठभूमि कसरी अगाडि बढेको थियो? अब मेरो पारिवारिक चाहिँ पृष्ठभूमिलाई मैले कोट्याएर चाहिँ अलि हेर्दा मेरो अलिक उताप चढावको चाहिँ जीवन चाहिँ छ। र म 6 महिनाको हुँदाखेरि मेरो चाहिँ अब बुवा बित्नु भएको चाहिँ हो। म 6 महिनाको चाहिँ टुक्रो चाहिँ थिएँ। तर आमा मात्रै चाहिँ हुनुहुन्थ्यो। अब आमाले नै अब यो ठाउँसम्म पुगाउनका लागि धेरै ठुलो सङ्घर्ष मिहिनेत गर्नु पर्यो। र त्यसै करिब म 22 वर्षको उमेर पुगिसकेपछि आमा पनि फेरि बित्नुभयो। आमा पनि हुनुहुन्थेन। र आमाले के भन्ने गर्नुहुन्थ्यो भने अब ठुलो मान्छे बन्नुपर्छ तिमीले निकै दुःख पाएका चाहिँ छौ, धेरै दुःख गरेर तिमीलाई मैले यो ठाउँसम्म पुगाएँ र तिमीले मिहिनेत गर्नुपर्छ धेरै र ठुलो मान्छे बन्नुपर्छ र तिमीले चाहिँ बाबु र चाहिँ मेरो नाम तिम्रो कारणले बाहिरमा आउनुपर्छ, राम्रो काममा लाग्नुपर्छ भनेर आमाले मलाई भन्नुहुन्थ्यो। आमाको त्यो सपना थियो। त्यसपछि मैले हेरेँ कि के छन् त सम्भावनाहरू अगाडि बढ्नका लागि, ठुलो मान्छे हुनका लागि कहाँ छ जीवन, कहाँ छ भने मैले जीवनका बारेमा धेरै कुरा चाहिँ सोचेँ। भन्दाखेरि म सानो बच्चै हुँदाखेरिमा पनि मैले पारिवारिक अभिभावकीय भूमिका निर्वाह मैले गर्नुपर्थ्यो। म बाहेक अरू चाहिँ खासै घरमा भर पर्ने मान्छे मेरो आमाका लागि चाहिँ अरू थिएन। र त्यसपछि अनि मैले हेरेँ, मैले पढ्दै जाँदा मैले जागिर चाहिँ मैले खाएँ भने यसमा मेरो व्यक्तिगत जीवन मात्रै छ र आमाको जुन सपना चाहिँ थियो त्यो सपना मैले मेरो जागिर खाँदाखेरि त्यो पुरा गर्न सक्दैन भन्ने हो। त्यसपछि अर्को कुरा व्यापार बिजनेस गरेँ भने पनि मेरो आमाको सपना त्यसबाट पनि पुरा गर्न सक्दैन। त्यो पनि नितान्त मेरो व्यक्तिगत जीवन हुन्छ। अलिकति सम्पत्ति बढियोला, पैसा कमाउन सकिएला, त्यो बाहेक आमाले जुन ठुलो मान्छे बन्नु है जो भन्नुभएको चाहिँ थियो त्यो कुरा मेरो ब्रेनमा चाहिँ छाप परिरहेको चाहिँ थियो। र के हुन्छ त त्यो भनेरदामा मुख्य सामाजिक काम भयो। सामाजिक कामबाट मात्रै मान्छे ठुलो बन्न सक्छ। अर्काका लागि, समाजका लागि गर्ने मान्छे नै सबैभन्दा ठुलो मान्छे हो। त्यो सबैको मन मस्तिष्कमा, हृदयमा, आत्मामा बस्न सक्छ त्यो मान्छे जसले अर्काका लागि काम गर्न सक्छ भन्ने हो।
र त्यसपछि कुन बाटो हिँड्ने त कहाँ हो, त्यसपछि अब कता छ जीवन भनेर मैले खोज्दै जाँदा र हिजोको संसदीय व्यवस्था चाहिँ थियो र संसदीय व्यवस्थामा गएर पनि खासै तपाईँको प्रभावकारी भूमिका निर्वाह गर्न नसकिने, त्यतिखेर चाहिँ अब हामीले चुनाव लडेर चुनावमा गएर हिजोको त्यही व्यवस्थालाई नै अब हामीले फलो गरेर त्यसको पछि लागेर पनि छैन त्यसभित्र पनि आमाको सपना त्यसभित्र मैले देखिनँ। र त्यसपछि अब यो समाजमा परिवर्तन आवश्यकता चाहिँ छ। समाज परिवर्तनका लागि परिवर्तनको बाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यसभित्र चाहिँ आमाको सपना चाहिँ छ भन्ने कुरा मैले सोचेँ। र त्यसपछि कहाँ छ त, को छ त, कसले गर्छ परिवर्तनको नेतृत्व गर्ने को शक्ति हो भनेर भन्दा त्यतिखेर म सानै बच्चा उमेर चाहिँ थियो, त्यतिखेर म 16-17 वर्षको चाहिँ थिएँ, करिब चाहिँ म 16 वर्षको चाहिँ थिएँ त्यतिखेर। अनि होइन, नेपालमा यस्तो चाहिँ क्रान्तिको पक्षमा परिवर्तनको पक्षमा उभिने एकजना यस्तो व्यक्ति चाहिँ छ, त्यो भनेको रामराजा प्रतापी शाह चाहिँ हो। उसँग गुरिल्ला चाहिँ छ, उसले गुरिल्ला युद्ध चाहिँ देशमा चाहिँ गर्छ र त्यसपछि अनि समाज चाहिँ परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन चाहिँ हुन्छ र नयाँ व्यवस्था परिवर्तनसँगै मात्रै समाजको सपना चाहिँ मेरो आमाको सपना चाहिँ छ भन्ने मैले सोचेन। त्यो कहाँ छ, कता छ, त्यो कहाँ भेट्न सक्छ भनेर हामी सानै उमेरमा हामी खोज्दै हामी यो बाटो हुँदै गयौँ, यो बाटोमा हामी आइपुग्यौँ। र त्यसपछि अब त्यतिखेर होइन, एकता केन्द्र भनेकै अब रामराजा प्रताप शाहको चाहिँ अब पार्टी चाहिँ हो, एकता केन्द्रमा जोडियो भने उसले नै हो भोलि चाहिँ अब उसलाई युद्ध गर्ने मसाल चाहिँ हो भनेपछि हामी मसाल हुँदै तपाईँको मतलब मसाल चाहिँ भएर त्यसपछि अब पार्टी र राजनीतिक लाइनमा चाहिँ जोडियो। र त्यसपछि म त्यही 18-19 वर्षको उमेरमै अब 2052 सालतिर फेरि अब जनयुद्ध लड्ने निधनमा अब त्यसपछि अब पार्टी भनेको र गुरिल्ला भएको पार्टी र समाजमा तपाईँको चाहिँ परिवर्तन ल्याउने एउटा पार्टी भनेको माओवादी पार्टी हो भनेर त्यसै एकता महाधिवेशन एकता केन्द्र चाहिँ हुँदै पछि 52तिर हामी यतापट्टि लाग्यो। त्यसपछि हामी आफै पनि त्यतिखेर सुरुमा 48 को सेरेफेरमा होइन गुरिल्ला बन्नुपर्छ भनेर आफै पनि हामी मेरै चाहिँ अब उमेर समूहका गाउँका साथीहरू हामी आफै तालिम गर्ने, गुरिल्ला बन्नुपर्छ भनेर त्यस्तो गर्ने गर्थ्यौँ। र त्यहाँबाट सुरु अब आन्दोलनमा अब जोडियो, माओवादी पार्टीमा जोड्दै जाँदा अब माओवादी पार्टीभित्रका त्यतिखेर जनयुद्धका 10 वर्षभित्र विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रमा मैले मेरो चाहिँ अब राजनीतिक जीवनको दुईटै क्षेत्र त्यतिखेर एउटा यो माओवादी पार्टीमा लागिसकेपछिका उपलब्धिहरूको बारेमा अहिले एकछिन चर्चा गरौँला। मैले यो किन भनेको भने महेन्द्रबहादुर शाहीको जीवनको बारेमा जति मान्छेहरूले बाहिरबाट हेर्छन् त्यो वास्तविक जीवन मान्छेहरूले बुझेका छैनन्। कम्तीमा महेन्द्रबहादुर शाही जो अहिले मुख्यमन्त्रीको रूपमा कर्णाली प्रदेशमा यहाँ अहिले सरकारको प्रमुख भएर काम गरिरहनु भएको छ, तपाईको जीवनबाट तपाईको जीवन पढेर धेरै मान्छेहरूलाई एउटा जिउने कला मिलोस् भन्ने हिसाबले मैले यो व्यक्तिगत जीवन कोट्याएको हो। किनकि यहाँको जो पारिवारिक जो बालापन असाध्यै टुहुरो अवस्थाबाट हुर्केको छ यो धेरै मान्छेहरूलाई थाहा छैन। मैले तपाईको धेरै खोज्दै पनि गएँ। विशुद्ध राजनीतिक अन्तर्वार्ता र तपाईले गरेका परिवर्तनसँग सम्बन्धित कुराहरू बाहेक तर परिवर्तन गर्नको निम्ति महेन्द्रबहादुर शाहीले कति पीडा खेप्नुभयो र कति दुःख कष्ट गर्नुभयो भन्ने मान्छेहरूले चर्चा गर्न सकेका छैन। म त्यो भएर यो बाटोमा आएँ, त्यो जनयुद्धभन्दा पछि अलि पछि आउँदा। र त्यति बेला जति बेला तपाईँ त्यो सानो उमेरमा आमा गुमाइसकेपछि यो राजनीति यात्रा सुरु गर्दै गर्दाखेरि तपाईलाई डर लागेन? त्यत्रो गुरिल्ला युद्ध सुरु गर्दाखेरि आमाको सपना एकतिर छ, आफ्नो व्यक्ति तपाईलाई पनि त्यो पढ्दै गर्दाखेरि त कुनै भोलि केही न केही बन्ने सपना थियो होला भने त्यसरी त्यो राजनीतिक पृष्ठभूमि अथवा त्यो पारिवारिक पृष्ठभूमिबाट आउँदाखेरि तपाईलाई लागेन कि मैले आमाको सपना यहाँबाट अलिकति पुरा गर्न सक्दैन भन्ने ढुकछुक बालापनमा त्यो कति पनि भएन? अब म एकदम कठोर एकदम निर्मम हैन म छु। अब यो पनि मलाई किन बनायो होला भन्ने हुनुहुन्छ भने जब म चाहिँ टुहुरो चाहिँ भएँ त्यतिखेर मेरा साथीहरू चाहिँ अरू चाहिँ थिए, अरू मेरो मसँग साथीहरूको आमा बुवा अब साथमा हुन्थे। र त्यतिखेर मैले सोच्थेँ कि तपाईँको अब मेरो त ड्याडी छैन, बुवा छैन, आमा मात्रै चाहिँ छ। र त्यतिखेर आमाले मात्रै सक्नु हुँदैन,
सबै जिम्मेवारी लिन सक्नुहुँदैन आमाले मात्र। त्यसो भनाले म आफै बाँच्न मैले सक्नुपर्छ, म आफै बाँच्न सक्नुपर्छ भन्ने थियो। आमा पनि मेरो एउटा आधार चाहिँ हो, तर सबै थोक आमा मेरो चाहिँ होइन थियो। आमाको भरमा मात्रै म बस्छु। मेरो आमा सधैँ छ, मेरो मम्मी सधैँ छ। म मेरो मम्मीले मलाई जे चाहिँ चाहन्छ म चाहन्छु, जे मेरा मागौँ हुन्छन् सबै कुरा चाहिँ पुरा गर्न सकिहाल्नुहुन्छ भन्ने सोच मसँग चाहिँ भएन। म एक्लै छु, म एक्लै छु यो धरतीमा, म एक्लै छु। म एक्लैले केही गर्न सकेँ भने त्यसभित्र मेरो सफलता चाहिँ छ। यदि मैले केही गर्न सकिनँ भने मैले अरूका भर परेर अरूप्रति मैले आश गरेर मेरो भविष्य छैन। एकचोटि त कसैले मलाई एक जोड लुगा देला, एकचोटि त मलाई भोक लागेको बेला एक पेट खानु कसैले देला, तर सधैँभरि मलाई लुगा दिँदैन, सधैँभरि चाहिँ मलाई चाहिँ खाना दिँदैन। मैले आफै मिहिनेत गर्न सकेँ भने मैले शरीरमा नयाँ लुगा लाउन सक्छु, आफै मैले मिहिनेत गरेपछि मैले पेटभरि खान सक्छु। यदि मैले गर्न सकिनँ भने मैले सक्दैन। त्यसैले मैले अरूका भरमा बाँच्नु हुँदैन, अरूको मैले धेरै आश गर्नु हुँदैन। म आफै सक्षम चाहिँ छु, म गर्नुपर्छ भनेर म सानो उमेरमा भारी बोल्न सुरु गरेँ। सानो उमेरमा मैले तपाईँको जान्थेँ सबै अब बाहिरबाट सामान ल्याउनु पर्थ्यो, ल्याउँदाखेरिमा ठुला ठुला मान्छेहरू चाहिँ अरू हुन्थ्यो, म सानो बच्चा चाहिँ थिएँ। तर म त्यतिखेर चाहिँ हाट जाने भन्ने हुन्थ्यो, म आफै गएर राजापुरबाट नुन बोकेर ल्याउँथेँ। म सानो उमेरमा तपाईँ त्यही म 12-13 वर्षको उमेरमा राजापुर गएर नुन बोकेर ल्याएको थिएँ। राजापुरबाट धेरै कालीकोटबाट राजापुर लिएर आएको थिएँ। र मैले नगरेसम्म चाहिँ कोही बित्लेको चाहिँ मलाई चाहिँ मेरो आवश्यकता पूर्ति गर्न सक्ने भन्ने सोच हो। त्यसले मैले आफूलाई बच्चादेखि नै बलियो भने म सक्षम छु, मैले गर्न सक्छु, सक्नुपर्छ भनेर मैले आफ्नो आत्मालाई कमजोर मैले कहिले पनि बनाएन, मैले बलियो बनाएँ। सायद त्यही भएर होला तपाईँले सोध्नु प्रश्न चाहिँ त्यतिखेर मैले मेरो आमा धेरै बुढो पनि भइसक्नु भएको थियो र आमाले एकदम खुसीको साथ आमाले मैले मेरो प्रस्ताव राखेँ, म हिँड्छु आमा, तपाईँको सपनामा पुरा गर्छु, तपाईँले जे वचन मलाई बाल्यकालमा दिनुभएको थियो त्यो म पुरा गर्छु। त्यसले मैले विकल्प यो ठाउँ देखाउने बाटो यो ठाउँबाट मात्रै तपाईँको सपना सघाउन सक्नुहुन्छ, म त्यसरी हिँड्छु भनेर आमाले मेरो प्रस्ताव राखेँ। आमाले खुसीको साथ मलाई बिदाय गर्नुभयो, जाउँदैछ तिम्रो सफलता र त्यसपछि म हिँडिसकेको करिब तपाईँको चाहिँ 2 वर्ष बितेको थियो। त्यसपछि म त्यतिखेर जाजरकोट पुगिसकेका थिएँ। अनि खबर आएर मेरो चाहिँ अब आमा बिरामी हुनुहुन्छ, आमाले धेरै कोसिस गर्नुभएको छ जसरी भए पनि मेरो छोरालाई चाहिँ बोलाइदियो भनेर। जहाँ सेक्सन बोलाइदियो भने त्यतिखेर टेलिफोन चाहिँ थिएन, फोन कुराकानी गर्नु थियो। अनि लगभग तपाईँको चाहिँ 15 दिनपछि खबर म कहाँ पुगेँ नि आमा बिरामी हुन्छ भनेर। पछि म जाजरकोटको एकदम छेउमा चाहिँ थिएँ। त्यहाँबाट म त्यो कुरा सुन्ने बित्तिकै लगातार चाहिँ म चाहिँ कतै पनि कहीँ पनि थोरै पनि रोकिएर राति पनि तपाईँ नसकेर मैले रात दिन गरेर नहिँड्दाखेरि 2.5 दिनमा चाहिँ म पुगेँ थिएँ। सोचेँ अब म घरमा पुगेँ। अनि आमा त्यतिखेर एकदम सिकिस्त भइसक्नु भएको थियो। त्यही चाहिँ मलाई के लाग्यो भने केवल मेरो लागि मात्रै उनको सास जुइरहेको जस्तो लाग्यो। पछि म आइसकेँ के छ मलाई भने ल अरू सब ठिक छ, म तेरो लागि मात्रै चाहिँ म सास टिकाएर राखेको हो, ल राम्रो गर्नु, जे कुरा मैले भनेको छु त्यो पुरा गरिदिनु भन्यो। होइन तपाईँले के पनि हुन्न, म आइसकेँ, अब तपाईँ मर्नुहुन्न, तपाईँ म बचाउँछु, चिन्तै नगर्नुहोस् न भनेर आमाको लागि मैले एकदम चाहिँ साहस मनोबल चाहिँ तपाईँको अप गर्नको लागि बोल्दै थिएँ। होइन ल राम्रो काम गर्नु मात्रै भन्नुभयो। त्यसपछि आमाको चाहिँ साहस नै भयो। करिब त्यही 5 मिनट मात्रै म आइसकेको, 5 मिनट मात्रै आएको साहस। जुन आमाले तपाईँलाई यस्तो बनाउने सपना बोक्नु भएको थियो,
त्यो पीडाले अहिले पनि यहाँलाई चाहिँ सचल्काउँदैछ। कस्तो लाग्छ आमा नहुँदाखेरिको पीडाले अहिले आमा जो तपाईँ यहाँ पुग्नु भएको छ, मुख्यमन्त्री हुनुभएको छ, कर्णाली प्रदेश सरकारको प्रमुख हुनुभएको छ, आमाले देखाएको सपना त यहाँले पछ्याउनु भयो। अब अहिले फेरि त्यही भएर चाहिँ मलाई मेरो घर जानु मलाई मन पर्दैन। म चाहिँ कालीकोट जान्छु, अरू ठाउँमा गएर म फर्केर आउँछु। हो मलाई के लाग्यो भने छोराले यो प्रगति गरेको बेला चाहिँ यदि मेरो आमा त्यसपछि अब बुढा भएको कति गर्व गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो भएर अलिकति घरमा जानु भने अप्ठ्यारो त्यो कस्तो विरासत जुन आमाले टुक्रो छोराले छोडेर यहाँसम्म पुर्याउनु। ठिक छ, यो फेजमा नगए मुख्यमन्त्रीजी, तर यहाँले वैवाहिक जीवन सुरुवात गरिसकेपछि यहाँको श्रीमतीले पनि आमाभन्दा ठुलो भूमिका निर्वाह गर्नुभयो यहाँको जीवनमा, जसले राज्यको असाध्यै ठुलो दमन सहेर पनि आफ्ना लालापालाहरूलाई काखीमा च्यापेर समाजको निम्ति सेवा गर्न छोड्नु भएको थिएन। यहाँ युद्धमा नै हुनुहुन्थ्यो। जो राज्यले यहाँको श्रीमतीलाई आफूले काम गरे बाबतको पारिश्रमिक पनि दिएको थिएन। त्यस्तो अवस्थाबाट पनि आफ्नो जीवन धार्नुभयो भनेपछि त्यो पीडाबाट यति राज्यबाट दमन हुँदाहुँदै पनि त्यो स्तरबाट यहाँको पारिवारिक जीवन अहिलेसम्म जुन ढङ्गले यहाँसम्म आइपुगेको छ त्यसको सफलता र उदाहरणीय पात्रको रूपमा यहाँ त हुनुहुन्छ नि, कालीकोट जिल्लाको खम्बाको रूपमा उभिनु भएको छ भनेपछि ती दिनहरूलाई सम्झिँदाखेरि यहाँको जो दुईटा छोरा हुनुहुन्छ, एउटा छोरी छन्, तिनले बाबासँग लडीबुडी गर्ने अवसर नै पाएन। 81 उनीहरूले बाबासँग धेरै पछि चाहिँ सँगै हिँड्ने मौका मात्रै पाए, जो प्रेरणा पाउन सकेन। ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ? हो, त्यसपछि हामी आमा चाहिँ उतै आमा प्रस्ताव चाहिँ थियो कि अब त हिँड्ने भएछ, अब म एक्लै छु घरमा थियो। त्यसो भए आमाले जसरी भए पनि एउटा तैँले आफ्नो श्रीमतीलाई आफ्नो घरमा छोड्नुहुन्छ भन्ने कुरा चाहिँ आमाले प्रस्ताव राख्नुभयो र राखिसकेपछि आमाकै लागि विवाह गर्नु नभएको प्रस्ताव अहिलेको मेरो चाहिँ परिवार चन्दा चाहिँसँग मैले प्रस्ताव चाहिँ राखेको कुरा र उनले सहज चाहिँ स्वीकार चाहिँ गर्नु। तर उनी प्रस्ताव के थियो भने होइन, सबभन्दा पहिले पढाइ सकाउनुपर्छ, म पढाइसकेर मात्रै विवाह गर्छु तपाईँसँग, तर म पढाइ सकाउँछु भन्ने थियो उनी प्रस्ताव। मैले भने कि अब मेरो आमाको प्रस्ताव चाहिँ यो हो र मेरो आमाको चाहिँ खुसीका लागि मैले विवाह गर्नैपर्छ। ठिक छ, तिमीले चाहिँ स्वीकार दिन्छ, यदि तिमीले स्वीकार गरेनौ नगर्ने हो आफ्नो भविष्यका लागि चाहिँ बनाएर मात्रै विवाह गर्ने, म पढ्छु भन्ने हो भने ठिक छ, त्यो पनि हो कि मैले अर्को कुनै न कुनै मैले फेरि मान्छे खोज्नै पर्छ एउटा आमाको खुसीको लागि। म जे गर्छु आमाको लागि गर्छु, आमाको खुसीको लागि मैले जस्तोसुकै निर्णय लिनुपर्ने हुन्छ त्यो हो। तर म आमालाई खुसी राख्न चाहन्छु, त्यसरी म जान्छु र मैले खुसी राख्छु आमालाई भन्ने कुरा प्रस्ताव स्वीकार गरिसकेपछि साँच्चै उनले जुन किसिमको चाहिँ वचन मलाई फेरि मेरो परिवारले दिया चाहिँ थियो, म खुसी लाग्छु, चिन्ता नगर्नुहोस्, म जान्छु त्यसो भन्ने कुराको। त्यसपछि आएर मेरो आमालाई पुरै सम्हाल्नु, ती चाहिँ आमाले फेरि खुसी। त्यसपछि आमाले मेरो अभावको महसुस गर्नुभयो। यति राम्रो तरिका चाहिँ अब आमाको स्याहारदेखि सबै कुरा जस आमालाई खुसी राख्ने काम पुग्न आयो। र त्यसपछि आमाको अर्को सपना चाहिँ थियो कि अब छोरा जन्मिँदा कि भन्ने कुरा चाहिँ थियो, सन्तान रहँदा नि भन्ने कुरा चाहिँ थियो।
तर मेरो पनि एउटा ड्याडी लगभग 50 वर्षको उमेर पुगिसकेपछि मात्रै हामी जन्मिएका छौँ थियौँ 3 भाइ छौँ हामी र त्यतिखेर सबैले भनेको सन्तान चाहिँ अब लाग्छ यसको सन्तान रहँदैन भनेर धेरै ठुलो चिन्ता चाहिँ थियो बुवालाई आमालाई पछि हामी जन्मियो र पछि अब बुवाको त सन्तान चाहिँ रहेको अब यिनीहरूको सन्तान रहन्न कि भनेर एउटा बच्चा कुनै पनि हाल्न चाहिन्छ भन्ने कुरा हामीलाई प्रस्ताव चाहिँ फेरि राख्नु र त्यसपछि हामीले सल्लाह एउटा बच्चा जन्माउने त्यसैले नै छोरी जन्म पहिलोपल्ट र छोरी माथि जन्म फेरि छोरा जन्म भन्ने टेन्सन आमालाई फेरि अर्को थियो तर छोरी मात्रै भएको थियो सन्तान त रह्यो भनेर आमा खुसी नै हुन्थ्यो छोरी जन्मिने बित्तिकै जन्मेको करिब त्यही 6-7 महिना भयो थियो होला फेरि आमा बित्ने हाल्नुभयो अनि छोरा जन्मेको कुरा आमालाई पनि थाहा छैन र त्यसपछि पारिवारिक सम्पूर्ण जिम्मा मलाई कहिल्यै पनि तनाव चाहिँ भएन टेन्सन भएन घरमा मैले विवाह गरिसकेपछि किनकि म आफै आत्मनिर्भर चाहिँ थियो जागे चाहिँ टिचर चाहिँ भएपछि पढाइसकिसकेपछि अनि सबै पारिवारिक चाहिँ जिम्माहरू चाहिँ घरमा उसले लगेको बच्चाहरू पनि जन्मे र त्यसपछि म युद्धमा हिँडेको होला परिवारलाई धेरै दुःख पाएँ मेन्टल्ली फिजिकल्ली अनि दुईटै तनाव चाहिँ भयो र धेरै पटक चाहिँ अब मेरै कारणले गर्दा स्कुलबाट सानो छोरी चाहिँ थियो त्यतिखेर त्यही 7-8 महिनाको बच्चा चाहिँ थियो दुध खाँदै गरेको फेरि छोरीबाट पनि अब त्यतिखेर गिरफ्तार गरेर फेरि छोरी चिचाउँदै कराउँदै फेरि त्यतिखेर कोही पनि थिएन घरमा फेरि थियो समात्दै वरपरका मान्छेले गाउँका मान्छेले त्यो बच्चालाई चाहिँ समातिन्थे त्यसपछि लिने 2-4 दिन राख्ने छोड्ने फेरि कहिले काहीँ नै 8-10 दिन राख्ने कहिले बेपत्तै गर्ने सार्वजनिकमा गर्ने होइन पटक पटक त्यस्तो गऱ्यो यातना पनि धेरै चाहिँ खायो फेरि यातना पनि मिलेको त्यसपछि त्यही कारणले गर्दा अहिले कान पनि दुईटै कानका फुटेका छन् र धेरै ठुलो यातना पाएर अहिले शारीरिक साह्रो पनि यातनाको कारणले गर्दा तिनीहरूको ब्रेनमा पनि अलिकति अब शारीरिक साह्रो पनि अब तिनीहरूको समस्या चाहिँ छ समस्या छ म यही शारीरिक काम गर्दैन अब त्यति ठुलो चाहिँ चरम यातनाहरू त्यसले खायो र त्यसपछि अनि पटक पटक गरिएको त्यस्तो प्रकारको चाहिँ अब उसले गर्दाखेरि बच्चाहरूमा पनि त्यसको मनोवेदना सचित भयो र बच्चाहरूले मलाई म शान्ति प्रक्रियामा आइसकेँ करिब 3 वर्षपछिसम्म पनि बच्चाहरूले मलाई अङ्कल भनेर भन्थे अनि अब हिजो चाहिँ अब ड्याडी छैन भन्ने अब सिकाएर हुँदाखेरि अङ्कल नै भन्थे मलाई भेट्थ्यो र सबै बच्चाहरू फेरि मैले धेरै ठुलो पछि काउन्सिलिङ चाहिँ गर्नु पऱ्यो बच्चाहरूलाई त्यसपछि परिवारलाई पनि राति बरबर आउने राति उठेर हिँड्ने नसोध्ने ननिदाउने अहिले पनि बच्चाहरू तपाईँको चाहिँ धेरै हल्लाखल्ला भएको ठाउँमा बच्चाहरूको निद्रा गर्दैन त्यो भनेको युद्धले पारेको तपाईँको मनोवैज्ञानिक असर फेरि त्यसको ब्रेनमा पारेको असरको प्रभाव अहिलेसम्म अहिले पनि समस्या छ थियो अहिले पनि अब नसोध्ने राति फेरि अलिक बरबराउने अब त्यस्तो प्रकारको चाहिँ छ म सहितसँगै बच्चाहरू सबै परिवार चाहिँ रह्यो भने अब एउटा प्रकारको चाहिँ हुन्छ थियो सरकारलाई सहयोग गरिराखेका यिनलाई मैले मिटिङ गरेर बोलाएँ कर्णाली प्रदेशमा तपाईँले अहिलेसम्म गर्दै आएको सपोर्ट सफ्टवेयरमा हो तालिम सालिम ट्रेनिङ सेडिङ यतावतिमा दिनु अब त्यहाँ तपाईँहरूको लगानी चेन्ज गर्नुहोस् अब जनताको उत्पादनमा लगाउनुहोस् तपाईँहरूको सपोर्ट आवश्यक छ तर क्षेत्र चेन्ज गर्नु सक्थ्यो उत्पादनमा अब हार्डवेयरमा तपाईँले लगानी गर्नुहोस् भन्ने मैले भनेँ र त्यसपछि थुप्रै निजी लगानीकर्ताहरूले पनि अब तपाईँ कर्णाली प्रदेशमा आएर काम गर्नुहोस्
क्षेत्र हामी दिन्छौँ भनेर अघि आएको छलफल अगाडि बढाएको छ तर वातावरण चाहिँ राम्रो बन्दैछ तर अहिले हामीले ठ्याक्कै रिजल्ट निकाल्ने परिणाम निकाल्ने काम चाहिँ गर्न सक्यो जहाँसम्म परिणाम आउँदैन त्यहाँसम्म म सन्तुष्टि रहने अवस्था छैन ठिक छ तर एउटा कुरा के भने मुख्यमन्त्रीज्यू यहाँलाई म कहिले पनि यो अन्तर्वार्ता गर्दाखेरि म प्राय मान्छेहरूको स्टडी गरेर आउने गर्दछु तर यहाँको स्टडी नै गर्नु परेन कि म करिब करिब 15-16 वर्ष अगाडिदेखि लगभग 20 वर्षभन्दा हुन्छ यहाँ अगाडिदेखि म यहाँलाई चिन्दछु र जान्दछु व्यक्तिगत हिसाबले र यहाँका सहकर्मीको बुझाइ पनि के छ भने महेन्द्र बहादुर साई पर्जर जोखिमपूर्ण राजनीति यात्रा सुरु गरेदेखि अहिलेसम्म विफल भएको रेकर्ड नै छैन भन्ने छ छाप जस्तै फर इक्जाम्पलको लागि तपाईले सुरुमा संविधान सभाको टिकट ल्याएर आउँदाखेरि तपाईहरुको पार्टी नै टुक्रा टुक्रा भएको थियो त्यहाँ तपाईले जित्न मुस्किल नै थियो बाहिरमा हेर्ने मान्छेहरूले महेन्द्र बहादुर साईले कालीकोटमा हार्छ भन्ने आकलन गरेका थिए तर तपाईले जितेर चाहिँ नयाँ सबै ठाउँबाट हारेको अवस्थामा कालीकोटबाट जितेर देखाइदिनु भयो यहाँ पनि सफल हुनुभयो यहाँका युद्ध मोर्चाहरूका पनि विरासतहरू यस्ता छन् कि जहाँ यहाँले हातै हाल्नुहुन्न हात हालिसकेपछि चाहिँ यहाँले सफल परिणाम निकालेरै छोड्नुहुन्छ र त्योभन्दा पछि जो यहाँले आकलन गर्दै गर्दाखेरि मान्छेहरूले अनुमानित गरेका थिए योभन्दा पछिको मुख्यमन्त्री कर्णाली प्रदेशको महेन्द्र बहादुर साई नै हो भनेर आकलन गरेका थिए ठ्याक्क फेरि त्यो पनि भयो र कर्णालीको मुख्यमन्त्री भइसकेपछि यहाँले जो अगाडि यो डोजरका कुरा धेरै पटक आयो यहाँले जो एकदम हाई क्वालिटीबाट जसरी कर्णाली विकास गर्नुपर्छ र समृद्धि गर्नुपर्छ भन्ने कुरा यहाँले जो सपना देख्नु भएको थियो त्यो सपना त तपाईले कर्मी धुममा पुरा गर्दै आउनुभएको छ के त्यस्तो जादु यहाँसँग अब मलाई के लाग्छ भन्नुहुन्छ भने दुईटा कुरा अब के हो त्यो कुरा मलाई त धेरै कुरा त थाहा छैन धेरै कुरा त मेरो बारेमा अब अरूले मूल्याङ्कन गर्ने कुरा हो आफ्नो आँखाले के देखिन्छ भन्दा पनि फरक आँखाले देख्छ वास्तविक जीवन के हो भन्ने कुरा हो अब महेन्द्र साईको तपाईको वास्तविक जीवन के हो भन्ने कुरा म भन्दा अपोजिट फरक कोणबाट हेर्ने मान्छेले मेरो वास्तविक जीवन बुझेर उनले बुझ्लान् उनीहरूको जिम्मा हो दायित्व हो उहाँहरू हो मलाई त्यस्तो कुनै यस्तो अलौकिक शक्ति छ मभित्र भन्ने मलाई लाग्दैन फेरि एउटा कुरा मात्रै म भन्छु जहिले पनि मैले आफूले पनि आत्मसात गरेको विषय अरूलाई पनि मैले हरेक मेरा सहयोगदाहरूलाई हरेक लिडर्सहरूलाई भन्ने कुरा मैले के भन्छु भने तीनटा कुरा जहिले पनि भन्ने गर्छु एउटा कुरा राजनीतिमा सबैभन्दा ठुलो कुरा इमान्दारिता हो इमान्दारिता हुनुपर्छ क्षणिक तपाईको फाइदा लिनका लागि त ढाड छल चल्छ तर त्यो क्षणिक समयको लागि मात्रै एउटा घटनामा मात्रै काम गर्छ सधैँभरिका लागि काम गर्छ त्यसमा राजनीतिक इमान्दारिता चाहिँ सबभन्दा ठुलो कुरा हो मैले राम्रो काम गरिरहेको छु तर एउटा मात्रै घटनामा मैले ढाँटे भन्नु म प्रति अविश्वास पैदा हुन्छ सधैँभरि म प्रति अविश्वास नै पैदा हुन्छ त्यसैले मैले इमान्दारीका साथ जे हो त्यो राख्नुपर्छ भन्नुपर्छ मैले कहिल्यै पनि आफूलाई ढाँटिनँ जे हो त्यो मैले कुरा चाहिँ राखेँ चाहे कसैले त्यसले राम्रो माने होला कसैले नराम्रो माने होला मैले कहिले पनि जाँड खानेलाई पनि राम जुवा खेल्नेलाई पनि राम नाच्ने राम्रो सबै कुरा राम्रो मैले भने प्रशंसा मैले गरेँ मैले हरेक कुरा चाहिँ आलोचनात्मक हिसाबले विषयवस्तु उठाउने राख्ने जे हो त्यही राम्रो छ यति राम्रो छ नराम्रो छ यति नराम्रो छ भनेर मैले भने एउटा त्यो हो जस्तो मलाई लाग्छ एक राजनीतिक इमान्दारिता हुनुपर्छ दोस्रो कुरा राजनीतिक धैर्यता हुनुपर्छ सायद मेरो पृष्ठमा चाहिँ हेर्ने हो भने म सानै भए लगभग कालीकोट जिल्लाबाट हामीले राजनीति सुरु गर्दाखेरि कालीकोट जिल्लामा पार्टी सदस्य हामीले सँगसँगै लिएका सबैजनाले सँगसँगै पार्टी सदस्य लगिएको जो सिनियर लिडर छन् सँगसँगै आएर मैले ल्याएँ म सँगसँगै लागेँ फेरि आन्दोलनमा र मैले कहिल्यै पनि तपाईँको पदको लोभ गरेर मैले मागिन पद गरेको थिएँ धेरै विषय आए लिडरसिप मलाई भन्दै थियो ल तपाईँले केन्द्रीय सङ्घ राख्नु भनेको विविध कारणले राख्न सकिन भन्ने प्रश्न चाहिँ आयो
एकपल्ट मलाई जिल्लाबाट ल तपाईँ त ब्युरो सदस्य भएर जानु, म जिल्लामा चाहिँ थिएँ त्यतिखेर, ब्युरो सदस्य भएर तपाईँ कमिसार भएर तपाईँ जानुभएको छ भनेर मलाई ब्युरो सदस्य बनाएर भव्य स्वागत गरेर तपाईँहरू बिदाई गरियो गाडीबाट। ठिकै छ मैले भने त्यसै जुन सङ्गठनमा जोडिएर म बसेको चाहिँ त्यहाँ गएर जोडिएको थिएँ, त्यो जोडिएर मलाई फेरि साधारण शाखा सदस्य भएर त्यहाँ राखेर म धेरै 1 वर्ष लडाइँ लड्दै 1 वर्षपछि अब फेरि मिटिङ भएको चाहिँ थियो। त्यसपछि म त त्यतिखेर यहाँबाट मलाई बिदाई गर्दाखेरि म ब्युरो सदस्य पनि बिदाई गरेको थियो। अचम्मको घटना। साधारण शाखा भनेको त्यति बेला जिल्ला कमिटीको सदस्य, क्षेत्रीय कमिटी सदस्य मलाई बनाइसकेको क्षेत्रीय कमिटी सदस्य। तर मैले 1 वर्षसम्म तपाईँको त्यो साधारण कमिटी जिल्ला कमिटी मैले हैसियत नम्बर बसेर काम गरेको थिएँ। म यस्तो हुँ कहिले भन्नु? कहिले पनि मैले भएन। यो निर्णय गरेको छु म, यो हो, म त यो बिदाई गरेको छैन भन्ने म कहाँ म यो चाहिँ साधारण अब त्यो शाखा सदस्य भएर बस्छु भने मैले कहिले पनि मैले र अहिलेसम्म मैले कहिले पनि तपाईँको पदको लागि बार्गेनिङ गरिरहेको थिएँ। भए पनि ठिकै छ, नभए पनि ठिकै छ भनेर मैले। तर समयले त्यो र सायद अब त्यही भएर एउटा पार्टी लिडरसिप नेतृत्वले म प्रति गरेको विश्वास राखेको थिएँ। त्यसो भएनाले मैले हरेक कुरामा धैर्यता गर्छु, धैर्य भएर बस्छु। तुरुन्तै मैले रियाक्सन प्रतिक्रिया जनाउँदैन दिँदैन थिएँ। म कामप्रति म सन्तुष्टि हुन्छु, काम गर्ने पाएँ भने म खुसी हुन्छु। पद मलाई चाहिँदैन, काम गर्ने ठाउँ चाहिन्छ मलाई। अहिले पनि म मुख्यमन्त्रीबाट हुन गइरहेको छु, भोलि पनि श्रम दिन चाहियो, 15 गते भोलि काम गर्नुपर्छ। भोलि हामीले आउने निधन नै गरेका भोलि त्यही अब भोलि त्यो गर्छ। त्यसो हुनाले काम गर्न पाउँदा मलाई गर्व लाग्छ। त्यसैले पद भन्ने कुराहरू चाहिँ कुर्छु होइन। अहिले पनि मान्छेले बुझ्ने गर्छन् पद भने त मान्छे फरक भन्ने कुरा पर्छ। अहिले पनि यसो हेर्छु कतिपय बिउहरू होइन, म त फरक मान्छे हो नि भन्ने हुन्छ। पद भनेको फरक मान्छे होइन, मान्छे एउटै मेरो व्यक्ति बुझाइमा। जस्तै कि तपाईँ र म फरक होइन। मान्छेहरू तपाईँलाई पनि भोक लाग्छ, मलाई पनि भोक लाग्छ, तपाईँले निद्रा लाग्छ, मलाई निद्रा लाग्छ, तपाईँलाई थक लाग्छ, मलाई पनि थक लाग्छ। मान्छे त एउटै न, फरक हुँदैन मान्छे गरेको भूमिका मात्रै फरक हुन्छ। तपाईँको भूमिका पत्रकारिता छ, मेरो भूमिका मुख्यमन्त्री भएर अहिले कर्णाली प्रतिनिधित्व गरेर विकास र समृद्धि गर्नु छ, सुशासन चाहिँ दिनु छ। भूमिका मात्रै फरक। तर मान्छेले आफूले अलग समाजभन्दा धेरै माथि, म त मुख्यमन्त्री नै, म त 2 तला छत, मैले माथि छतबाट तल हेर्नुपर्छ, अरू तल आउनुपर्छ भन्ने मनस्थिति हुन्छ। यसले गर्दाखेरि म कहिले पनि जनतासँग समाजसँग आफूलाई अलग राख्न सक्ने थियो। हामीले अलग राख्ने होइन, समाजसँगै राख्नुपर्छ, जनतासँगै राख्नुपर्छ, सहयोगतासँगै राख्नुपर्छ। त्यसैले नेतृत्व भनेको सरल, सहज, साधारण। तर यहाँको सङ्गत गर्ने क्यापेसिटी पनि सबैका छुट्टै स्वभावको छ कि। त्यो भएर युवासँग युवा भइहाल्नुहुन्छ, बुढासँग बुढो भइहाल्नुहुन्छ होइन। त्यो स्तरअनुसार सङ्गत गर्ने त्यो कला छ नि। कहिले पनि फरक मान्छे हुँ भन्ने कुराको मलाई कहिले पनि लागेन। म बुढो पनि हुँ, बुढासँग बच्चा पनि हुँ होइन। अब जोसँग म हुन्छु म त्यही हुँ होइन भन्ने मलाई चाहिँ त्यस्तो प्रकारको अनुभूति। म फरक मान्छे हुँ, अलग मान्छे हुँ भन्ने कुराको चाहिँ मलाई कहिले पनि अनुभूति भयो। त्यसैले अर्को थियो जस्तो मलाई लाग्छ। त्यसो भएनाले सफलता त जोडिने जस्तै आमाको सफलतादेखि त्यसो भएनाले दोस्रोको अब हाम्रो धैर्यताको कुरा चाहिँ हो। अब तेस्रो कुरा भनेको तपाईँको गतिशीलतामा फर्किने, कति खटियो भन्ने कुरा हुन्छ। दिनभरि सुन्नुहोस् परिणाम त्यही आउने हो। तपाईँको शरीरले कति घन्टा सुत्दाखेरि पुग्छ, कतिमा त्यति मात्र तपाईँ सुन्नु, कति आफूलाई खटाउन सक्नुहुन्छ, कति आफूलाई आफ्नो शरीरलाई तपाईँले चलाउन सक्नुहुन्छ, परिणाम त त्यही आउने हो। अहिले पनि धेरैले भन्छन् तपाईँको म जिल्लामा जाँदा मान्छे दङ्गै बस्न गएको थियो। अरूलाई कालीकोट जिल्ला घुम्नका लागि तपाईँको 30-40 दिन लाग्छ। म तपाईँको 10 दिनमा म प्रायः प्रत्येक गाउँमा पुगेर म आइहाल्छु। कति छिटो त्यहाँ पुगिया कार्यक्रममा भनेर भन्छ मान्छेले। हिजो पनि अस्ति पनि रमाइलो चाहिँ यहाँबाट हामी कालीकोट गयौँ। दिनभरि कार्यक्रम कालीकोट साँझ परिरहेको थियो, रात पनि हामी लिएर 11 बजी जुम्ला पुग्यौँ। भोलिबाट दिनभरि जुम्ला कार्यक्रम गऱ्यौँ। त्यसपछि फेरि त्यही साँझ परिरहेको चाहिँ थियो, रातभरि हामी लिएर रातिको 11:30 बजी हामी त्यहाँको माथि गोठीचौरमा हामी पुग्यौँ, भेडाफामा हामी पुग्यौँ। त्यसै भोलि तुर्दै फर्यौँ।
त्यसरी अब रातभरि हिँड्ने दिनभरि काम गर्ने, रातभरि हिँड्ने दिनभरि काम गर्ने गर्दै कति काम गर्ने तपाईँको चाहिँ अब गति भए मान्छे भनेको थियो। त्यतिखेर हाम्रो आन्तरिक माया लगाउने भयो। सायद बुढाबुढी भएको सक्थ्यो होला, युवा त युवै हो है, युवै हुनुभयो। एउटा कालीगढको पनि बडा अचम्म घटना छ कि यहाँले चुनावी तालमेलको बेला तपाईँले त्यो अरूको जस्तो धेरै मान्छेहरूले कम्प्लेन गर्थे अरे, खाना यो भएन त्यो भएन भन्थे अरे, तपाईँले त्यहाँ एउटा उखान भन्नुभएको मैले सुनेको थिएँ, हामी त ढुङ्गा खाएर चाहिँ पचाउने मान्छे हौँ, जस्तो पनि खान्छौँ भन्दै दौड्दै पछाडि आफ्ना सहयात्रीहरूलाई धेरै पछाडि छोडेर 2-3वटा कार्यक्रम अगाडि गाइसक्नुहुन्थ्यो भन्ने थियो नि। मैले भन्थेँ सबभन्दा ठुलो कुरा मनोबलको कुरा हो। मोरल हाई गर्नुपर्छ, कहिले पनि मोरल डाउन चाहिँ गर्नुहुन्न। ठुलो तपाईँ हिँड्दा उकालो देख्नुहुन्छ, तपाईँको मनोबल चाहिँ गिर्यो भने त त्यो उकालो चढ्नु सक्दैन। मोरल हाई यो सामान्य, यो उकालो त केही पनि होइन, त्यसलाई तपाईँले हेपी दिनुहोस् त्यो उकालोलाई, यो त केही पनि होइन, यो उकालो भन्ने मानसिक शक्ति तयार हुनु थियो। त्यो उकालो उसको लागि चाहिँ तपाईँको केही ठुलो पनि लाग्दैन। हेर्छ मान्छे, हेर्छ धेरै टाढा देख्छ त्यो उकालो, ठुलो देख्छ उकालो फेरि त्यो मानसिक हिसाबले मान्छे या जान्दैन मनोबल गिराइसकेको हुन्छ। त्यसपछि उसलाई उकालो चढ्न यति गाह्रो चाहिँ हुन्छ। त्यो मोरल हाई चाहिँ नहुने बित्तिकै अलिकति उनीहरूमा फेरि पनि निन्द्रा नपर्ने समस्याहरू, अब परिवारभन्दा बच्चाहरूसँग त्यस्तो समस्या छ। तैपनि फेरि बाध्यताले अब अहिले पनि अब बच्चाहरूको पठन पाठनका बारेमा फेरि पनि अब अलग अलग बस्नुपर्ने स्थिति फेरि रह्यो। मैले फेरि म ब्यारेकमा रहँदा म ब्यारेकमा थिएँ, मेरो परिवार चाहिँ माथि गाउँमा पढाइरहेकै थियो र बच्चाहरूलाई तपाईँको चाहिँ अब कैलालीमा मैले स्कुलहरूमा राखिरहेका थिएँ, ठाउँ ठाउँमा सबैलाई पढाइदिए मान्छेहरूको घरको जिम्मा लगाइदिनु भने पछिसम्म पनि तपाईँको एउटै ठाउँमा चाहिँ सबै परिवारहरू बस्ने वातावरण अहिलेसम्म पनि हामीले बनाउन सकिरहेको छैनौँ। अहिले पनि म सुर्खेतमा चाहिँ छु र मैले यहाँ बस्नुपर्ने बाध्यता चाहिँ छ सरकारको काम गर्नका लागि। अब बच्चाहरूको फेरि पढाइ अहिले काठमाडौँतिर भए पनि बच्चाहरू फेरि पहिले म अहिले त्यतापट्टि छ भने बिचमा जतिखेर म केन्द्रको सांसद चाहिँ भएँ, सांसद भएको 4 वर्षको समयमा चाहिँ बच्चाहरूसँग समय बस्न पाएँ। त्यसको धेरै पहिलाको कुराहरू रिकभर चाहिँ भएका चाहिँ थिए। अहिले चाहिँ करिब कन्ट्रोल अहिले ठिक छ। हुन्छ मन्त्रीज्यू, यो अब अलिकति व्यक्तिगत जीवनतिर अब नफर्नु, अलिकति अब राजनीतिक जीवनतिर आउनु। कस्तो थियो लडाइँका दिनहरूमा यहाँले जति बेला डाइरेक्ट शासन गर्दै हुनुहुन्थ्यो, यहाँका सहयोद्धाहरू गएर पुरै ब्यारेकहरू कब्जा गर्दै थिए, ती दिनहरू सम्झिँदाखेरि यस्तो लाग्थ्यो कि आज म यो स्थानमा पुगौँला भन्ने कल्पना थियो यहाँलाई? मैले कल्पना गरेको चाहिँ थिएन म यसरी अब परिवर्तन गर्छु भन्ने यहाँको सपना थियो, तर यहाँसम्म पुग्छु भन्ने आफैले समाज परिवर्तन आवश्यकता छ, परिवर्तन चाहिँ हुन्छ। हामी आमूल परिवर्तनका लागि चाहिँ अब हामी हिँडिरहेकै छौँ र यसका लागि समय लाग्छ। र मैले के कल्पना गरिरहेको थिएँ भन्नु छ भने हाम्रो उमेरभरि हामीले लडाइँ लडेर नै तपाईँको चाहिँ हामीले केन्द्रीय सत्ता हामीले हाम्रो चाहिँ अब मातामा ल्याउनका लागि हामीले हाम्रो पुरै चाहिँ समय लाइफ जीवन तपाईँको वारमै चाहिँ बिताउनुपर्छ। अन्तिममा हामीले जसरी पनि केन्द्रीय सत्ता गर्दछौँ हामी जीवनको अन्तिममा मैले सोचेको थिएँ सायद त्यतिखेर हामी 50-55 वर्षको उमेर चाहिँ पुगिसकेको हुनेछ। त्यति समय लाग्छ वार हामीले फाइनल गर्नका लागि, केन्द्रीय सत्ता कब्जा गर्नका लागि भनेर मानसिक हिसाबले तयार भइसकेका चाहिँ थियौँ। र त्यसपछि अब हामीले हाम्रोले केन्द्रीय सत्ता आमूल परिवर्तन कब्जा गरेर आमूल परिवर्तन भइसकिसकेपछि त्यसपछि हामी नयाँ ढङ्गबाट राज्य व्यवस्था सञ्चालन चाहिँ गर्छौँ। त्यो भनेको नयाँ हुनेछ। त्यसमा फेरि मन्त्री भइनेछ, प्रधानमन्त्री भइनेछ, सांसद भइनेछ भन्ने कुराको कल्पना गरेको चाहिँ थियो। त्यतिखेर मैले सोचेको थिएँ कि हामीसँग डोजर हुनेछ हाम्रो हातमा, त्यतिखेर हामीसँग घैँटी बिल्चो फरुवा हामीसँग हुनेछ र सायद त्यतिखेर हामी सबै राष्ट्र निर्माणको अभियानमा हाम्रा हतियारहरू हाम्रा सुरक्षाका लागि रहनेछन् र त्यही युनिफर्म मसँग हुनेछ। मैले त्यही कल्पना गरेको थिएँ, त्यही युनिफर्म लगाइराखेको म हुनेछु। बुढो हुँदासम्म जीवनको अन्तिम समयसम्म त्यो युनिफर्म मेरो शरीरमा हुनेछ र त्यतिखेर त्यो युनिफर्म हामीले सडक खन्नेमा
लगाउनेछौँ। र हिजो ब्यारेकहरू चाहिँ कब्जा गर्नका लागि प्रत्येक चाहिँ डिभिजनहरूलाई तोकिएको हुन्थ्यो, फलानु ब्यारेक फलानु कब्जा गर्ने, फलानु ब्यारेक फलानु। त्यसरी नै फलानु सडक फलानाले खोल्ने, फलानु एयरपोर्ट फलानाले बनाउने, फलानु तपाईँको हाइड्रोपावर फलानाले बनाउने भनेर भोलि हामीले नयाँ सत्ता चाहिँ तपाईँको बनाइसकेपछि हाम्रो लडाइँ प्रकृतिसँग चाहिँ हुनेछ, हाम्रो लडाइँ यहाँको विकाससँग हुनेछ, त्यसपछि हाम्रो लडाइँ नेपालको आर्थिक समृद्धिसँग चाहिँ हुनेछ। त्यसरी जानेछौँ भन्ने कुराको कल्पना मैले गरेको थिएँ। अहिले अब सांसद चाहिँ भने यसरी केन्द्रको चाहिँ अब मन्त्री पनि भने, ऊर्जा मन्त्री भएँ र अहिले मुख्यमन्त्री पनि भएको छु। तर अहिले मसँग त्यो युनिफर्म छैन, त्यो मसँग डोजर चाहिँ छैन। अहिले मैले चाहिँ लडाइँ प्रकृतिसँग विकाससँग मैले लडाइँ गरिरहेको चाहिँ छैन। र अहिले केवल नीति बनाउने, पोलिसी बनाउने ठाउँमा चाहिँ छौँ र बनाइ पनि रहेको छौँ। र जुन स्पिड चाहिँ त्यतिखेर चाहिँ थियो, त्यो स्पिडका साथ अहिले पनि गर्नुपर्छ। त्यो आवश्यकता युद्ध स्तरबाट हामीले काम नगरिकन, जसरी हिजो सेना एउटा वारका लागि तयार हुन्थ्यो, वार लड्थ्यो, वार फाइनल नभएसम्म रिटर्न जान्थ्यो, कि जितेर आउँथ्यो कि त हारेर आउँथ्यो। त्यत्तिकै तपाईँको पढाइमा चाहिँ तपाईँको एउटा हतियार पड्काएर फर्केर आउँदैन थियो। त्यस्तै अहिले पनि तपाईँको चाहिँ सडक खन्न खटिएको टोली सडकलाई फाइनल नगरेर नफर्किने, एयरपोर्ट बनाउन फर्किएको टोली एयरपोर्ट नबनाएर नफर्किने, हाइड्रो पावर बनाएर खटिएको टोली हाइड्रो पावर चाहिँ कम्प्युटर बत्ती नबालेसम्म नफर्किने। त्यो तरिकाबाट जानुपर्छ, त्यो स्पिडका साथ जानुपर्छ भनेर अहिले पनि हामीले लागिरहेको छु। तपाईँ पनि तपाईँको समस्याहरू चाहिँ छ। कर्णाली विकासको धेरै समस्याहरू भनेको मैले कहाँदेखि हुन्छ भने सबै खाले मान्छेहरू चाहिँ छ यहाँ। छिटो हिँड्ने पनि छौँ, ढिलो हिँड्ने पनि छौँ, हिँड्ने नहिँड्ने मान्छेहरू छ। अब हिँड्ने नहिँड्ने मान्छेले बाटो रोकिदियो भने गाह्रो भइसकेको थियो। त्यसैले अहिलेको समस्या भनेको गति, स्पिड चाहिँ नमिल्नु हो। कुरा गरिन्छ तर काम पुरा हुँदैन। पुरा नहुनुको पछाडि कारण भनेको तपाईँको गति नमिल्नु, स्पिड नमिल्नु। एउटा टायर पेन्चर भयो भने एउटा टायरले मात्रै जति गाडी कुदाउन खोजे पनि त्यो गाडी कुद्दैन। फेरि त्यो बढ्न त अलिकति अगाडि बढ्ला एउटा टायरको सहाराले पनि, तर बढेन। जब दुईटै टायर तपाईँको चाहिँ काम गर्छन्, स्पिडका साथ कुद्नु मात्रै गन्तव्यमा जति गति हुन्छ। त्यसैले अहिले टायर पेन्चर भएको गाडी जस्तै छ देश, तर देशको राजनीति। तर महेन्द्रबहादुर साईले कर्णाली प्रदेशलाई त टायर नै पुरै गालेर कुदाइरहेको छ भन्ने देशैभरिबाट चर्चा छन्। त्यसो भए हुनाले छ त्यो स्पिड चाहिँ हो, तर पनि फेरि टायर सबभन्दा पहिले बनाउन जरुरी चाहिँ छ। म टायर बनाउने त्यो लागिरहेको छु। बनाइसक्यो भन्ने नै छ, बनेको छैन। म त्यति सन्तुष्टि छैन मेरो कामप्रति। किनकि विकास योजना विदेशी डोनरहरूलाई अवलोकन गराउने कुरा, जस्तै कर्णालीको करिडोरलाई, हवाई मार्गलाई निरीक्षण गर्ने कुरा, चाइनिज टोलीहरूलाई यहाँभित्र ल्याउने कुरा, विज्ञ समूह गठन गर्ने कुरा, योजना आयोग गठन गर्ने कुरा, यो देशैभरिका 6वटा प्रदेशहरूमध्ये हेर्ने हो भने त कर्णाली प्रदेश त अगाडि छन्। त्यो अब मूल्याङ्कन अब एउटा होला, तर म सन्तुष्टि कहाँ छैन भने जहाँसम्म चिल्लो सडक बनेर गाडी कुद्दैन त्यहाँसम्म सन्तुष्टि हुँदैन। जहाँसम्म मैले गरेका कामहरू, जस्तै हाइड्रो पावरको मैले काम सुरु गरिरहेको छु, जहाँसम्म त्यो हाइड्रो पावरमा बत्ती बन्दैन त्यहाँसम्म सन्तुष्टि हुँदैन। जहाँ अहिले हवाई रोड काट्नु, जहाँ एयरपोर्ट भनेर प्लेन ल्यान्ड हुँदैन त्यहाँसम्म खुसी हुँदैन। जहाँ हामीले आर्थिक वृद्धि दरको कुरा गरेका छौँ, अहिले $800 लागि हामीले $2100 पुगाउने अर्थतन्त्रलाई, कर्णाली प्रदेशको जनताको आर्थिक इन्कमलाई त्यहाँसम्म जब जनताले पुगाउन सक्यो त्यहाँसम्म मैले सन्तुष्टि रहने मेरो ठाउँ छैन। त्यसैले अहिले सुरुवाती गरेका छौँ, कामको थालनी गरेका छौँ। सबभन्दा पहिला कर्णाली प्रदेशको गुरु योजनाका कुरा चाहिँ छ। होल भूगोल कतिको पेरिफेरीमा फैलिएको छ, कर्णाली प्रदेशका जनताहरूको बसोबासको डिस्टेन्स चाहिँ कति छ, अहिलेको बसोबास जनताका लागि चाहिँ त्यो हितकर छ छैन, हामीले विकास गर्नका लागि
जनतालाई राज्यले पुरा गरिदिनु पर्ने राज्यको दायित्वभित्र परेका कामहरू हामीले कमभन्दा कम लगानीबाट पुरा गर्न सक्छौँ सक्दैनौँ। यी सबै कुराको चाहिँ हामीले अध्ययन गरेर हामीले भनेका छौँ GIS म्यापिङ चाहिँ हामीले गर्ने, डिजिटल म्यापिङ चाहिँ हामीले गर्ने र त्यसपछि हामीले भेरिफाई गर्ने कि बस्ती कतिको डिस्टेन्समा कहाँ कुन ठाउँमा बस्तीहरू चाहिँ बसाल्न जरुरी छ, जोखिममा रहेका बस्तीहरू कति छन् र विकासको हिसाबले धेरै टाढा हामी धेरै लामो एउटा गाउँ 8-10वटा घरहरू चाहिँ छन् 200 किलोमिटर हामीले सडक खन्नुपर्ने, 200 किलोमिटर बिजुलीको लाइन तान्नुपर्ने त स्कुल दिनका लागि, हस्पिटल दिनका लागि राज्यको ठुलो खर्च हुनसक्छ। त्यस्ता ठाउँहरूलाई हामीले एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ भने हामीले तुरन्तै नजिकभन्दा नजिक सुविधायुक्त ठाउँ, जनताले भोलि आफ्नो आर्थिक उत्पादन गर्न सक्ने आधारहरू चाहिँ भएको ठाउँ, त्यो साधन स्रोत भएको ठाउँमा हामीले बस्ती विकास गर्ने भनेर भनेका छौँ। त्यसपछि मैले माफी गर्ने कि कति किलोमिटर सडक खन्यो भने कर्णाली प्रदेशका प्रत्येक गाउँमा सडक बनाउन सकिन्छ। कति किलोमिटर हामीले बिजुलीको लाइन तान्यो भने प्रत्येक जनताको घरमा बत्ती बाल्न सकिन्छ। कतिवटा हाम्रा स्कुलहरू चाहिँ भयो भने चाहिँ हामीले जनतालाई एकदम सुलभ शिक्षा दिन सक्छौँ, गुणस्तरीय शिक्षा दिन सक्छौँ। कतिवटा हस्पिटलहरू चाहिँ हामीले बनायौँ भने जनतालाई चाहिँ हामीले गुणस्तरीय हामीले उपचार चाहिँ दिन सक्छौँ। यी सबै कुराहरू के छन् जनताका चाहिँ उत्पादनका स्रोतहरू, पर्यटन, जडीबुटी, एग्रिकल्चर, हाइड्रो के छन् यिनीहरू चाहिँ हरेक चाहिँ प्राकृतिक साधन स्रोतहरू जनतालाई चाहिँ भोलि उत्पादन गर्न सक्ने ठाउँहरू क्षेत्रहरू चाहिँ हामीले पहिचान गर्ने र हाम्रो टन्नै माउन्टेन एरिया हिमालयमा चाहिँ हामीले हिउँलाई बेचेर डलर बनाउन सक्छौँ। हिउँमा विभिन्न किसिमको एक्टिभिटीहरू चाहिँ गराएर तपाईँको चाहिँ हामीले प्राकृतिक हिसाबले यति सुन्दर स्वर्ग जस्तो छ। सायद तपाईँले त्यो माथिका डुल्फादेखि लिएर त्यो माथि चाहिँ अब हुम्लासम्म निक्लिँदा माथि हिमालहरू चाहिँ गएर मान्छे साँच्चीको फर्किने मान्छे कोही पनि चाहँदैन। त्यस्तो एकदम मनोरम एकदम दृश्यहरू चाहिँ भएर यस्ता ठाउँहरू चाहिँ छन्, यस्तो स्वर्ग चाहिँ छ यो। यसलाई हामीले डलरमा बदल्न सकेका छैनौँ। अब हामीले बदल्नुपर्छ, हाम्रो ब्रेनले त्यहाँ डलर दिनुपर्छ, डलर हाल्नुपर्छ। एउटा त्यो प्रकारको प्लानिङमा हामीले यसका लागि हामीले अहिले कसरी हुन सक्छ? सबभन्दा पहिला हामीले प्लानिङ गर्ने भनेका चाहिँ छौँ। अहिले पनि म तुरन्त चाइना भ्रमणमा गएँ। चाइना भ्रमण आइसकिसकेपछि त्यसपछि चाइना भ्रमण जानुभन्दा पहिला पनि सङ्घीय सरकारसँग मैले सल्लाह गरेँ। आइसकिसकेपछि सङ्घीय सरकारले अब वातावरण मैले त्यो बनाएको चाहिँ छु, तुरुन्तै अनुमति दिनु पऱ्यो भन्ने कुरा चाहिँ भयो। सङ्घीय सरकारले अनुमति चाहिँ दियो। अहिले तपाईँको चाहिँ हिल्सा टु जमुना जो प्रधानमन्त्री फास्ट ट्र्याक भनेर भनेका चाहिँ छौँ, नामाकरण गऱ्यौँ र अहिले त्यो बाटोको सर्वे चिनिया सरकारले गरिरहेको छ। र त्यस्तै अब अहिलेका साझेदारी संस्थाहरू चाहिँ हामीले वर्ल्ड ब्याङ्क, ADB, DFI होइन, यी अब UNDP लगायतका थुप्रै साझेदारी संस्थाहरू हिजो गरेको कुरा। त्यसैले हामीसँग यस्तो प्रकारको तागत शक्ति हामीसँग हुनुपर्छ कि ढुङ्गा चबाएर माटो दिशा गर्न सक्ने हामीसँग हुनुपर्छ। त्यो त त्यति डाइजेस्ट पावर हामीसँग कालीगञ्जमा एकदम चर्चामा छ यहाँ भने। त्यसो भए कमलो भात खाएर किन पेट दुख्ने? मैले भात खाएछ, पकाएर भयो, 2 सिटी लगाएर भात खाएछ अनि पेट दुख्छ। काँचो चामल खाएर मान्छेको चाहिँ पेट दुख्दैन, काँचो मकै खाएर मान्छेको पेट दुखेको छैन। यो तपाईँको ब्रेनमा आज अलिअलि त्यो बिहान भात चामलको भात खाइयो, त्यसरी मेरो पेट दुख्छ कि भन्ने खाने बेला तपाईँको दिमागमा त्यो पऱ्यो भने त पेट दुखे जस्तो फिलिङ भइहाल्छ। केही हुन ढुङ्गा केही हुन भयो भन्नु, त्यो आधा दिन नपाके काँचो भात खायो भने केही दुख्दैन तपाईँहरूको। मैले भने त्यही भन्थेँ टोलले भन्थ्यो अलिअलि काँचो जस्तो भएको छ, केही होइन, ढोकादार मार्दैछ अन्य अगाडि आफू गएर खानुहुन्थ्यो तपाईँ भन्ने सुन्न मारेको छ भने त्यो भन्थ्यो। यहाँको यो युद्धको जोस जागर घटेको छैन र कर्णाली प्रदेशलाई सुन्दर बनाउनमा अझै यहाँको योगदान रहनेछ। यहाँको जो आमाको सपनादेखि लिएर जीवनसँग जुन सपनाहरू जोडिएका छन्, आफै पनि तपाईँ त्यति बेलाको बालापनमा कैलालीको राजापुर गएर जसरी यहाँले नुन बोकेर आफ्नो जीविकोपार्जन गर्नुभयो, त्योबाट कर्णालीलाई मुक्त गराउनमा यहाँको धेरै ठुलो योगदान रहेको छ र रहनेछ। व्यस्त समयका बावजुद पनि हाम्रो प्रदेश कार्यक्रममा आएर आफ्ना केही भावनात्मक पक्ष र राजनीतिक जीवनका उतार चढावको बारेमा कुराकानी राखिदिनुभयो। यहाँलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा के भन्न चाहनुहुन्छ? अब धेरै धेरै तपाईँलाई पनि अब धन्यवाद चाहिँ छ। सायद मेरो जीवनमा मैले धेरैवटा इन्टरभ्यू चाहिँ दिएँ र मेरो जीवनका लागि एकदम नयाँ इन्टरभ्यू तपाईँले आज मलाई एकदम फरक ठाउँमा तपाईँले पुर्याइदिनु भयो।
म कहिले पनि विगतमा फर्केर हेर्दैन थिएँ, किनकि मेरो जीवन असाध्यै पीडादायी जीवन चाहिँ छ। पछाडि फर्किँदाखेरि त्यही मैले कहिले पनि आफ्नो जीवनलाई मैले कोट्याएको चाहिँ थिइनँ। कसैले कोट्याउन चाह्यो भने पनि म त्यतापट्टि जान चाहँदैन थिएँ गर्थेँ। तर पनि अब तपाईँले यो मेरो जीवनका लागि अब न्याय हुन्छ तपाईँले निर्वाचन छ र मलाई के विश्वास चाहिँ छ र के विश्वास दिलाउन चाहन्छु भने जे गरे म जस्ता थुप्रै मान्छेहरू चाहिँ मरिसके वारमा युद्धमा, म जीवित छु अहिलेसम्म। र जुन प्रकारका सपनाहरू चाहिँ हिजो हामीले बाँडेका चाहिँ थियौँ र त्यो मलाई सम्झना छ। हरेक गाउँमा मैले आफै बलिआएको छु। हिजो 10 वर्षको जनयुद्धमा होस्, त्यसो म पछि म चुनावको प्रक्रियामा चाहिँ बस्दाखेरि बलिआएको छु। र मैले बोलेका बाचाहरू, जनतालाई दिएका वचनहरू पुरा गर्ने मामिलामा म रत्ती भर पनि पछि नअटिकन आफ्नो व्यक्तिगत जीवन मैले भोग निन्द्रा प्यास केही नभनिकन जति मेरो शरीरले साथ दिन्छ, जति मैले गर्न सक्छु यही समाजका लागि, यही मान्छेका लागि, यही भोका पेटका लागि, नाङ्गा शरीरका लागि र विकासमा पछि बढेका यो अनकन्टा ठाउँका लागि मैले मेरो जीवन चाहिँ दिएको छु। यही कुरा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले कर्णाली प्रदेशका मुख्यमन्त्री तथा सङ्घीय सरकारका भूतपूर्व ऊर्जा मन्त्री महेन्द्रबहादुर शाहीसँग उहाँका व्यक्तिगत जीवनका विषयमा अन्तरङ्ग कुराकानी गऱ्यौँ र राजनीति जीवनको विषयमा पनि विशेष चर्चा गऱ्यौँ। र आजको अङ्कमा उपस्थित भइदिएकोमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीज्यूलाई हामी हार्दिक आभार प्रकट गर्दै अर्को अङ्कमा अर्का अतिथिका साथ म फेरि उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म पनि बिदा हुन्छु। नमस्ते।